नमस्कार, साहित्य संसार कार्यक्रममा हार्दिक स्वागत छ। रेडियो नेपालबाट साहित्य संसार कार्यक्रम हरेक शनिबार बेलुकी 9 बजेको समाचारपछि करिब आधा घण्टा प्रसारण हुन्छ। साहित्य संसार कार्यक्रम रेडियो नेपालको वेबसाइट radionepal.gov.np तथा न्युज पोर्टल अनलाइन radionepal.gov.np र रेडियो नेपाल मोबाइल एपबाट समेत संसारभर सुन्न सकिन्छ। प्रसारण भइसकेका कार्यक्रमहरू रेडियो नेपालको न्युज पोर्टलको मल्टिमिडिया भित्रको अडियो सङ्ग्रहमा गएर तपाईँको फुर्सदमा जुनसुकै बेला सुन्न सक्नुहुन्छ। साहित्य संसार कार्यक्रममा आज इतिहासको पानाबाट स्तम्भमा कवि बासु शशीको मेरो देशको पुस्तक शीर्षकको कविताको साथमा साहित्यकार डाक्टर हरिप्रसाद सिलवालसँगको संवाद प्रस्तुत गर्छौं। हामीलाई सुन्दै रहनुहोला। इतिहासको पानाबाट कवि बासु शशीको कविता मेरो देशको पुस्तक। मेरो देशको पुस्तकका पृष्ठहरू ठाउँ ठाउँमा च्यातिएका छन्। मेरो देशको पुस्तकका पृष्ठहरू ठाउँ ठाउँमा च्यातिएका छन्। यसलाई पढ्ने मेरा बालकहरूले अवश्य यो त भएन बा भन्ने छन्। यसका पन्नाहरूको अक्षर नै मेटिने गरी ठाउँ ठाउँमा कालो मसी पोखिएको छ। यसलाई पढ्ने बालकहरूले अवश्य यो त नराम्रो भो बा भन्ने छन्। अनि म बाँझोले बादललाई झैँ हेरिरहँला। तिनीहरूले ती चौटाहरू ल्याएर जोडेको, दागहरू माझेर पुस्तक सफा पारेको। अनि म बाँझोले बादललाई झैँ हेरिरहँला। तिनीहरूले ती चौटाहरू ल्याएर जोडेको, दागहरू माझेर पुस्तक सफा पारेको। हो मेरो देशको पुस्तकका पृष्ठहरू ठाउँ ठाउँमा च्यातिएका छन्। हो मेरो देशको पुस्तकका पृष्ठहरू ठाउँ ठाउँमा च्यातिएका छन्। इतिहासको पानाबाट स्तम्भमा कवि बासु शशीको मेरो देशको पुस्तक शीर्षकको कविता वाचन गरेर सुनाउँदै हुनुहुन्थ्यो कार्यक्रमका संयोजक ललिजन रावल। अब साहित्यिक संवादको पालो। साहित्य संसार कार्यक्रमको साहित्यिक संवादमा आज हामी संवाद गर्दैछौँ साहित्यकार डाक्टर हरिप्रसाद सिलवालसँग। साहित्यकार सिलवालका नव आकाश निबन्ध सङ्ग्रह, कुराको कथा कुरौटो हास्यव्यङ्ग्य निबन्ध सङ्ग्रह लगायत समालोचना तथा समीक्षाका सङ्ग्रहहरू प्रकाशित छन्। निबन्ध, कविता, नाटक, गीत, बाल साहित्य, इतिहास र समालोचना नेपाली साहित्यको प्राय सबै विधामा क्रियाशील डाक्टर सिलवाल आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ रेडियो नेपालको साहित्य संसार कार्यक्रममा। धेरै धेरै धन्यवाद तारावस्ती सर र साहित्य संसार रेडियो सुनेर बस्नुभएका सम्पूर्ण श्रोताहरूलाई पनि म हार्दिक नमस्कार गर्दछु। तपाईँ साहित्य लेखनमा प्रवेश गर्दाको दिनको सम्झना गरौँ। तपाईँले साहित्य लेखनको आरम्भ कहिले गर्नुभयो र तपाईँको पहिलो प्रकाशित रचना कुन थियो? यसैबाट चाहिँ थोरै पुरानो सम्झनाबाट चाहिँ साहित्य संसार कार्यक्रममा यहाँसँगको संवाद आरम्भ गर्न चाहन्छु। धन्यवाद वस्ती सर। म कक्षा 7मा पढ्दै गर्दाखेरि मलाई साहित्यिक वातावरण दिने रेडियो नेपालको बाल साहित्य बाल कार्यक्रम, रेडियो नेपालको जुन बाल कार्यक्रम थियो, त्यो बाल कार्यक्रम सुन्दाखेरि ममा अलिकति भावुकता, अलिक कल्पनाशीलता र केही लेख्नुपर्ने रहेछ भन्ने खालको एउटा भाव चाहिँ जागृत भयो। हजुर। अनि त्यति बेला हामीलाई कविता सिकाउने वातावरण पनि थिएन, लेख्ने सिकाउने वातावरण पनि थिएन र स्कुल जाँदा र आउँदाखेरि अरूले भनेको गीतहरू भन्दा आफ्ना शब्दहरू आफै मैले बनाउन थालेँ। बिस्तारै बनाउन थालेँ। तर कामको व्यस्तता अनि कक्षा 6-7 देखि नै मैले घरमा बिहान बेलुका काम गर्दै पढ्नुपर्ने त्यो अवस्थामा एक दिन मलाई कता जहिले पनि हामी यो किसान, यो माटोको कुरा आउने अनि माटोलाई ढोक्छु भन्ने एउटा शीर्षक मेरो दिमागमा फुर्यो। हजुर। र मैले माटोलाई ढोक्छु भन्ने एउटा कविता लेखेँ। त्यो कविता पछि धादिङको एउटा
स्मारिकामा हजुर मैले दिएँ। त्यहाँ चिनेको एकजना सर हुनुहुन्थ्यो, उहाँलाई मैले दिएँ र त्यो छापियो। त्यो मैले दिएको चाहिँ 47 सालमा हो, मैले लेखेर दिएको। म हाई स्कुल पढ्दाखेरि हो, लेखेको अलि पहिल्यै हो। अनि मैले हातले लेखेर राखिरहेको थिएँ। असाध्यै जतन गरेर मेरो पहिलो कविता के हो असाध्यै रोमाञ्चित भएको थिएँ म त्यो लेख्दाखेरि। हजुर। अनि राखिरहेको थिएँ। मैले उहाँलाई दिएँ, म छापेर ल्याइदिन्छु भाइ भनेर उहाँले भन्नुभयो। अनि पुरानो एकजना गुरु हुनुहुन्थ्यो, उहाँले पछि मलाई 52 सालतिर त्यो छापियो भनेर मलाई ल्याएर दिनुभयो। र त्यति बेला मैले त्यो पाएँ र मैले त्यो 10औं चोटि त्यो पढेँ। म माटोलाई ढोग्छु भनेर, म किसानको छोरो हुँ, मैले माटोलाई ढोग्नुपर्छ, मैले माटोलाई ढोगेँ भने माटोले मलाई केही खान दिन्छ भन्ने भावको मैले कविता लेखेको थिएँ। त्यो कविता चाहिँ मेरो पहिलो प्रकाशित कविता हो। यद्यपि त्योभन्दा अगाडि नै, मैले पहिलो प्रकाशित कविताभन्दा अगाडि नै मैले केही रूपक भनिन्थ्यो पहिला, नाटकहरू, साना साना नाटकहरू, मैले नाटक लेखेँ। 46 सालमा नै मैले नाटक लेखेँ। म आफैले त्यो नाटक मञ्चन गरेँ र त्यो नाटक मञ्चन गर्दाखेरि राति पुलिस आएर म लगायत 4 जना साथीहरूलाई चाहिँ लिएर गएर हिरासतमा राख्यो। अनि त्यसपछि अनि नाटक लेखनमा मलाई झन् बल पुग्यो र म नाटक लेख्न थालेँ। नाटकका कार्यक्रमहरूमा जान थालेँ, राति राति जानु पर्थ्यो। अनि हामी पुरुषहरू महिला बनेर नाटक खेल्नु पर्थ्यो। त्यसले मलाई साहित्यिक वातावरण दियो र म साहित्यमा कक्षा 8, 9, 10 देखि चाहिँ म साहित्यमा लाग्न थालेँ। अन्जानमै सुरु भएको त्यो यात्रा पछि म साहित्य के हो भनेर बुझ्ने भएपछि बिस्तारै मैले मदननाथ प्रसिद्धका केही सांस्कृतिक निबन्धहरू भन्ने किताब मैले पाएँ। त्यो पाएपछि मैले त्यो पढेँ। साहित्यले मान्छेलाई राम्रो कुरा सिकाउँदो रहेछ, साहित्यले चेतना दिँदो रहेछ भन्ने कुरा त्यो सांस्कृतिक निबन्धले मलाई ठुलो प्रेरणा दियो। त्यसपछि फेरि मदननाथ प्रसिद्धकै मैले नारी बन्धन र मुक्ति भन्ने पुस्तक मैले पाएँ, मैले खोजेँ, पढेँ। त्यो पढेपछि मलाई एउटा वैचारिक चेतना पनि आयो। साहित्य भनेको त विचार हो रहेछ भन्ने कुरा मलाई त्यति बेला नै, हाई स्कुल पढ्दा नै मलाई त्यो मेरो दिमागमा बस्यो। त्यसपछि म साहित्यमाथि अध्ययन गर्ने, साहित्य हेर्ने, केही कुरा लेखेँ भने त्यसलाई जम्मा गरेर राख्ने, कसैको साहित्य सुन्ने। अनि रेडियो नेपालको त्यति बेलाको नाटकहरू सुन्ने, शनिबार नाटक आउँथ्यो, रेडियो नाटक, त्यो श्रवणीय नाटक, त्यो सुन्ने। त्यसले मलाई बिस्तारै बिस्तारै साहित्यिक बनाउँदै गएको रहेछ। र यहाँले भन्नुभयो जस्तै मेरो साहित्यिक वातावरणको त्यो प्रवेश पृष्ठभूमि चाहिँ त्यसरी जोडिएर आएको छ। माटोलाई ढोग्छु भनेर जुन कविता लेख्नु हो नि बाल्यकालमै, हजुर, त्यो कविता आज सम्झँदा त्यो कवितालाई लिएर आफैले त्यसलाई मूल्याङ्कन गर्दा चाहिँ के भन्नुहुन्छ? अब त्यो मलाई लाग्छ त्यो माटोलाई ढोग्छु भनेर मैले त्यो कवित्व नबनाइकन खालि भाव मात्रै लेखेको छु भन्ने मेरो मूल्याङ्कन छ। अहिले आउँदाखेरि अहिले मैले त्यसलाई परिष्कार गरेर त्यसलाई छाप्न म चाहन्न। म माटोलाई ढोग्छु, माटोले मलाई खानेकुरा दिन्छ, म माटोलाई पुज्छु, माटोले मलाई पनि पूजा गर्छ, मेरो माटोले मलाई पूजा गर्दा मैले भुजा खान्छु भनेर मैले त्यति बेलाका केही शब्दहरू जे मैले सम्झेको थिएँ त्यो सबै माटोसँग सम्बन्धित भएर एउटा कुराकानीको, एउटा संवादको शैलीमा मैले माटोलाई ढोग्छु भन्ने कविता मैले बनाएको रहेछु। त्यो कविता चाहिँ मेरो पहिलो कविता हो, पहिलो साहित्यिक प्रकाशित रचना हो। त्यो हाम्रो जीवनलाई चाहिने कुरा नै माटोबाट हामी प्राप्त गरिरहेछौँ, हावाबाट प्राप्त गरिरहेछौँ, होइन, हाम्रै वातावरणबाट प्राप्त गरिरहेछौँ। त्यसकै भावलाई चाहिँ यहाँले आफ्नो कविता बनाउनु भयो त्यति बेला। हजुर, एकदम। हिजो आजको साहित्य लेखन चाहिँ कसरी चलिरहेछ? हिजो आजको साहित्य लेखन चाहिँ जब क्याम्पस पढ्न थालियो अनि पछि क्याम्पसको पढाइ सकाएर क्याम्पसमा प्राध्यापन पनि गर्न थालियो अनि साहित्यलाई हेर्ने विभिन्न दृष्टिकोणहरू पनि नयाँ नयाँ आउन थाले, बुझ्न थालियो। त्यसपछिको लेखाइ चाहिँ अलि पृथक हुँदो रहेछ। अलिकति कुनै लेखन मैले लेखिहाल्दाखेरि छाप्ने कि नछाप्ने भनेर 10औं चोटि त्यसलाई हेरिँदो रहेछ। म त्यसरी हेर्छु। र अहिलेको लेखन चाहिँ यति धेरै लेखन छ साहित्यको बजारमा कि साहित्यको बजारले सही कुरा लेखेको छ कि छैन भनेर आफूले सोच्दा सोच्दै म कम लेख्ने भएको छु। किनभने यो कुरा त लेखेकै छ, यो कुरा त भनिएकै छ, यो कुरा त बाहिर आएकै छ, यो कुरा किन लेख्ने? म कसरी अहिले लेख्छु भने अरूले नलेखेको कुरा के होला, अरूले नछोएको विषय के होला? हुन त अरूले नलेखेको र नछोएको विषय भन्ने पनि हुँदैन। यद्यपि प्रत्यक्ष रूपमा अरूले नछोएको कुरा केही छ भने आफूले लेखेको छ भने पनि त्यसलाई नछाप्ने, र अरूले नलेखेको कुरा केही छ भने त्यो कुरा चाहिँ आफ्नो नाटकमा, कवितामा र आफ्नो निबन्धमा, विशेष गरी हास्य व्यङ्ग्य निबन्धमा म त्यसरी लेख्ने गर्छु। र अहिलेको मेरो लेखन भनेको सृजना एकातिर, अनुसन्धानको लेखन, साहित्यकै अनुसन्धानको लेखन अर्कोतिर,
र साहित्यका कृतिहरू रचनाहरूमाथिको समालोचना अर्कोतिर, यो तीनतिर चाहिँ छरिएर मैले आफूलाई साहित्यमा यसरी अहिले व्यस्त बनाइरहेको छु। सँगसँगै मैले साहित्यका अरू कृतिका सम्पादन पनि गर्ने क्रममा, अरूका कृति सम्पादन गर्ने क्रममा आफ्नो आफूलाई सृजनामा लगाउने समय चाहिँ कम भइरहेको महसुस पनि मलाई भइरहेको छ। हजुर, यहाँ साहित्य सृजन यात्रामा निकै नै सक्रिय हुनुहुन्छ डाक्टर हरिप्रसाद सिलवालज्यू। यो संवादलाई एकैछिन रोकेर हामी तपाईँको एउटा सृजना सुनौँ, त्यसपछि संवादलाई फेरि अघि बढाउँला। हस्, धेरै धेरै धन्यवाद छ। मैले अब यो कतिपय साहित्यको बजारमा, कविताको बजारमा छन्द नै हो भन्ने एक थरीको मत छ। हजुर, एक थरीको मत चाहिँ होइन, छन्द लेखेर पनि कहाँ साहित्य हुन्छ, गद्य नै लेख्नुपर्छ भन्ने एक थरीको मत छ। म चाहिँ सन्तुलित मत राख्न चाहन्छु यसमा। किनभने मेरो मत चाहिँ सन्तुलित छ, राखिरहेको छु मैले। र गद्य होस् या छन्द होस्, साहित्यमा कला हुनुपर्छ र साहित्यमा विचार हुनुपर्छ र साहित्य जीवनसित निकट हुनुपर्छ। यति कुरा भयो भने साहित्य हुन्छ भन्ने मैले विचार राख्दै आएको छु। र यही अनुसार मैले कतिपय पद्यमा पनि लेखेको छु, शास्त्रीय छन्दमा पनि लेखेको छु, मैले कतिपय चाहिँ लोक लयमा पनि लेखेको छु भने मैले गद्यमा पनि कविता लेखेको छु। र म यहाँले अहिले अनुरोध गरिहाल्नुभयो, एउटा कविता मैले छोटो तर मलाई मन परेका, पछिल्लो समय लेखेको मलाई मन परेको एउटा कविता पहाड र च्याउ भन्ने शीर्षकको कविता म वाचन गर्न लाग्दैछु। हजुर कविज्यू। पहाड र च्याउ। पहाड एक्लो छैन, पहाड एक्लो छैन, पहरा र छहराका लहराले पहाडले पहाडसित माला उनेको छ। काँधमा आफ्नै पहाड बोकेको छ, तराई र हिउँसित पनि मितेरी गाँसेको छ। पहाड मूर्ख पनि छैन, पहाड मूर्ख पनि छैन, आफूमाथि उडिरहने जहाज हेर्दै पहाडले विश्व पढिरहेछ, विज्ञान र आविष्कार छामिरहेछ, यसले शालीनताको धैर्य दृष्टान्त पढाइरहेछ। पहाड अबोला छैन, पहाड अबोला पनि छैन, युगौँ ठिङ्ग उभिएको पहाड केही नबोलेर पनि धेरै भनिरहेछ। युगौँ ठिङ्ग उभिएको पहाड केही नबोलेर पनि धेरै भनिरहेछ। पहाड झगडालु छैन, पहाड झगडालु छैन, तैपनि पहाडले एउटा बैरी पालेको छ। च्याउ भन्छ म पहाडभन्दा अग्लो छु, म त्यो च्याउलाई प्रश्न गर्छु। च्याउ भन्छ म पहाडभन्दा अग्लो छु, म त्यो च्याउलाई प्रश्न गर्छु। ए च्याउ, तिमीलाई कसले बोकेको छ? अनि म पहाडलाई प्रश्न तिर्स्याउँछु। तिमी कहिलेसम्म च्याउलाई अग्लो बनाइरहन्छौ पहाड? अनि म पहाडलाई प्रश्न तिर्स्याउँछु। तिमी कहिलेसम्म च्याउलाई अग्लो बनाइरहन्छौ पहाड? धन्यवाद। हजुर, यहाँको पहाड र च्याउ कविता वाचनको लागि हार्दिक धन्यवाद व्यक्त गर्छौँ साहित्यकार डाक्टर सिलवालज्यू। अब यहाँको साहित्यिक कृतिहरूका बारेमा थोरै सम्झना गरौँ। आफ्ना प्रकाशित साहित्यिक कृतिहरूलाई छोटोमा सम्झाउनु पर्दा के भन्नुहुन्छ? मैले स्नातक तहमा पढ्दा नै एउटा निबन्ध सङ्ग्रह, अघि यहाँले उल्लेख गर्नुभयो, नव आकाश भनेर जुन मैले नाम राखेँ, त्यही शीर्षकमा मैले निबन्ध लेखेको थिएँ। र मेरा बिएका साथीहरूले यो निबन्ध राम्रो छ, यही निबन्धमा चाहिँ किताब छाप्नुपर्छ भनेर मलाई उक्साउनु भयो। र म बिए पढ्दै गर्दाखेरि त्यो नव आकाश भनेर मैले निबन्ध सङ्ग्रह मैले छापेँ। त्यति बेला जति छापेँ, जे गरेँ, त्यसमा धेरै समालोचना पनि हुन सकेन र मैले साथीहरूलाई वितरण गरेँ, पुस्तकालयहरूमा दिएँ र त्यसबाट मैले केही हौसला पाएँ। अब कतिपय व्यक्तिहरूले भेट्दाखेरि तपाईँको निबन्ध राम्रो छ, निबन्ध किन नलेखेको, निबन्ध किन नछापेको भन्ने खालको प्रतिक्रियाहरू आयो। त्यसबाट मलाई चाहिँ नवआकाश निबन्ध सङ्ग्रह पुरस्कृत भएको मैले महसुस गर्न थालेँ। त्यसपछि अनि त्यो 2055 सालपछि अनि मैले बिस्तारै फेरि अब निबन्धहरू लेख्दै गएँ, तर कृति छाप्ने वातावरण बनेन। मैले विभिन्न पत्रिकालाई दिएँ, हास्यव्यङ्ग्य निबन्धहरू लेखेँ होइन, पत्रिकाहरूमा छापेँ, तर त्यो कृति छाप्ने वातावरण बनेन। पछि गएर मैले पाठ्य सामग्रीकै, मैले क्याम्पस पढाउन थालेपछि पाठ्य सामग्रीकै पुस्तक मैले लेखेँ, त्यो छापेँ, त्यो 64 सालमा छापियो। त्यसपछि अनि समालोचनातिर बढी लागियो। पढाउने क्रममा, प्राध्यापन गर्ने क्रममा समालोचनाले अलि बढी थिच्न थाल्यो र समालोचना गर्ने क्रममा मैले रमेश विकलका कथाहरूमाथि गरिएको समालोचना मैले त्यो छापेँ। किनभने त्यो रमेश विकलका कथाले मलाई धेरै छोयो र उहाँको
यथार्थवादी कथा लेखन, त्यो कथा लेखनमाथि मैले केही न केही कलम चलाउँछु भनेर मैले उहाँको कथा पढ्दैमा मलाई त्यो भाव आउँथ्यो। अनि मैले त्यसपछि मैले विभिन्न समयमा छापेका विभिन्न फुटकर समालोचनाहरूलाई सङ्कलन गरेर फेरि मैले 70 सालमा अर्को समालोचना सङ्ग्रह छापेँ। अनि त्यसपछि म अनुसन्धानतिर लागेँ। अनुसन्धान गर्ने क्रममा नेपाल प्रज्ञा प्रतिष्ठानले मेरो एउटा अनुसन्धान कृति प्रगतिवादी नेपाली कविताको इतिहास भनेर अनुसन्धान कृति त्यो प्रकाशित गर्यो प्रज्ञा प्रतिष्ठानले 74 सालमा। यस क्रमले चाहिँ कहिले निबन्ध सङ्ग्रह, कहिले पाठ्यक्रमको सामग्री र कहिले समालोचना यसरी छापिँदै जाँदाखेरि पछि गएर 2077 सालमा हास्य व्यङ्ग्य निबन्धहरू धेरै फुटकर रूपमा छापिसकेका थिए। त्यसलाई सङ्कलन गरेर एउटा हास्य व्यङ्ग्य कृति छाप्नुपर्छ भन्ने लागेर कुराको कथा कुरौटो भन्ने शीर्षकमा मैले त्यो निबन्ध सङ्ग्रह छापेँ। र त्यसपछि अब म बिस्तारै नाटक सङ्ग्रह र निबन्ध सङ्ग्रह फेरि म त्यो दुईटा विधाका कृतिहरू छाप्ने प्रयासमा लागिरहेको छु। साहित्यकार सिलवालज्यू, जस्तो यहाँको कुरा गर्दा चाहिँ निबन्ध, कविता, नाटक, गीत, बाल साहित्य, इतिहास र समालोचना नेपाली साहित्यको प्राय सबै विधामा क्रियाशील हुनुहुन्छ। यहाँको सन्दर्भमा यो कुरो मैले सुरुमा नि भनेको थिएँ होइन। यहाँले केही साहित्यका विषयमा समालोचना पनि प्रकाशित गर्नुभएको छ। यहाँले भनिसक्नु भएको छ नेपाली प्रगतिवादी कविताको इतिहासको पनि समीक्षा गर्नुभएको छ। यस हिसाबले नेपाली साहित्यको अवस्था के देख्नुहुन्छ र तपाईँको साहित्यप्रतिको धारणा अथवा दृष्टिकोण चाहिँ के हो? एकदम धन्यवाद प्रश्नको लागि। नेपाली साहित्यको अवस्था सङ्ख्यात्मक रूपमा निकै राम्रो देख्छु म, र गुणात्मक रूपमा पनि राम्रो लाग्छ। यद्यपि अहिले सङ्ख्या धेरै छ र गुणमाथि चुनौती छ, गुणात्मक लेखन कम छ। र अहिले मिडियाले साहित्यलाई सरल, सुबोध र प्रसारित पनि गरेको छ। यद्यपि मिडिया चलाउने मिडियाका व्यक्तिहरूले होइन, पत्रकारिताका व्यक्तिहरूले साहित्यलाई राम्रोसँग अध्ययन गरेर कुन साहित्यलाई कसरी बाहिर ल्याउने, कुन साहित्यलाई कुन समयमा बाहिर ल्याउने, कुन साहित्यलाई कम महत्त्व दिने भन्ने कुरा चाहिँ त्यो साहित्य अध्ययन गरेका मिडियाकर्मीहरूले त्यो गर्न सक्नुहुन्छ। त्यस्तो गर्नु चाहिँ जरुरी छ र त्यसमा अलिकति समस्या कतै कतै देखिन्छ। त्यसकारण मिडियाले साहित्यलाई बाहिर ल्याएको छ, तर कतिपय साहित्य जुन साहित्य हो, साहित्यमा साहित्यिकता हुन्छ, त्यसमा जीवन दर्शन हुन्छ, चेतना हुन्छ, साहित्यमा कला हुन्छ, शास्त्रीयता पनि हुन्छ, आधुनिकता हुन्छ, साहित्यले बोक्ने जुन मर्म हो, जुन विचार र सन्देश हो, त्यो कुरालाई नपहिल्याइकन कतिपय मिडियाले साहित्यलाई वारवारती बाहिर ल्याएको पनि देखिन्छ। त्यसकारण यो अहिलेको अवस्था, यो धेरैले चिन्ता व्यक्त गरिरहेका छन्। त्यो मेरो मात्रै चिन्ता होइन। यो चिन्तालाई यदि हामीले बेलैमा सम्बोधन गर्न सकेनौँ भने साहित्यमा चाहिँ सङ्ख्यात्मकता बढ्ने, सङ्ख्याको वृद्धि हुने र गुणात्मकतामा ह्रास आउने अथवा गुणात्मक साहित्य चाहिँ ओझेलमा पर्ने हो कि भन्ने मलाई चिन्ता लाग्छ। यद्यपि नेपाली साहित्य अहिले मिडियाकै कारणले विश्वभरि छरिएको छ। विभिन्न देशमा रहेका नेपालीहरूले साहित्य लेखेका छन्, किताबहरू प्रकाशित गरेका छन्, त्यसको टिका टिप्पणी समालोचना भएको छ, त्यसमाथि अनुसन्धान भएको छ। त्यसकारण साहित्य अहिलेको अवस्थाको साहित्यलाई हेर्ने हो भने सङ्ख्या चुनौती हो, लेखनको स्तर चाहिँ राम्रो छ र एकदम सन्तोषजनक छ एउटा। अब अर्को यहाँले भन्नुभयो साहित्यमाथिको यहाँको दृष्टिकोण भन्नुभयो। अब म चाहिँ अलि सानैदेखि मैले अघि नै पनि भने मदनाथ प्रसिद्धको कृतिहरू पढेपछि मलाई प्रगतिशील साहित्यप्रति बढी मेरो झुकाव भयो। यद्यपि म चाहिँ कुनै एउटा पक्षको साहित्य मात्रै पढ्नु हुँदैन। साहित्य, समग्र साहित्य पढ्नुपर्छ, पनि साहित्यले कुनै न कुनै कुरा भनेको हुन्छ। यदि त्यो साहित्यले जीवनलाई राम्रो ढङ्गले व्यक्त गरेको छैन भने पनि त्यो भन्नका लागि पनि त्यो साहित्य पढ्नुपर्छ। त्यसकारण साहित्य सबै पढ्नुपर्छ भन्ने म दृष्टिकोण राख्छु। र खास गरिकन साहित्यमा जोडिएको वादले हामी वादमा अलिकति तिक्तताहरू पनि हुन्छ। म के भन्छु भने मेरो दृष्टिकोण चाहिँ के छ भने जुनसुकै वादसँग जोडिएको साहित्यमा पनि मानवतावाद यदि तिखर भएर आएको छ भने, मान्छेलाई उच्च स्थानमा लाने त्यहाँ विचार आएको छ भने त्यो साहित्यलाई म राम्रो मान्छु। मेरो दृष्टिकोणमा त्यो साहित्य चाहिँ राम्रो दृष्टिकोण हो। जे लेखे पनि मान्छे मूल हुनु पर्यो, मान्छे केन्द्रबिन्दुमा रहनु पर्यो, मान्छेलाई उच्च सम्मान गर्नु पर्यो, मान्छेभित्र रहेका, मान्छेको समाजमा रहेको भेदभावको विरुद्ध लेख्नु पर्यो। चाहे त्यो जुनसुकै वादबाट लेखिए पनि त्यो लेख्नु पर्यो। त्यस्तो लेखन चाहिँ बढी प्रगतिशील साहित्यमा पाएको हुनाले म बढी त्यस्तो साहित्य लेख्न रुचाउँछु र अध्ययन र समालोचना गर्न रुचाउँछु। हजुर, फेरि पनि यहाँको एउटा रचना सुनाऊ। अब हामी के सुन्छौँ? हस्, धन्यवाद। अब यो हाम्रो चाडपर्वको हामी सङ्घारमा पनि छौँ। दसैँ भर्खरै सकिँदैछ, हामी भर्खरै मनाएका छौँ भने तिहार आउँदैछ। यो तिहार आएपछि
तिहार आउनु एउटा रमाइलो हो र तिहार आउँदा चाडबाड आउँदाखेरि अलिकति पीडा पनि हुन्छ, किनभने सुखमा दुःख पनि मिसिएर आएको हुन्छ र तिहारमा फुल फुलेको देख्दाखेरि दिदीबहिनीहरूको मन धेरै रमाउँछ, दाजुभाइको मन धेरै रमाउँछ। तर त्यही बिचमा पनि हाम्रो नेपालको बेरोजगारीको समस्या, गरिबीले गर्दा विदेशिएका दाजुभाइ अथवा विदेशिएका दिदीबहिनीलाई सम्झेर त्यो तिहारको फुलले पनि पीडा दिएको महसुस हुन्छ। मैले यही सन्दर्भमा एउटा कविता रचेको थिएँ। म यो कविता अहिले वाचन गर्न लाग्दैछु। मेरो कविताको शीर्षक छ तिहारको फुल र प्रदेश पीडा। यसलाई मैले शार्दूल विक्रीडित छन्दमा रचेको छु। यद्यपि म यो सरसर्ती वाचन मात्रै गर्ने अनुमति माग्दछु। तिहारको फुल र प्रदेश पीडा। आयो चाड तिहार ज्योति छरने संसार चम्केसरी। आयो चाड तिहार ज्योति छरने संसार चम्केसरी। आयो है नवरङ्गी रङ्ग मधुले ढकमक्क ढाकेसरी। भू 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 भमरा घुमेर रसमा गम्केर नाचेसरी। फिर पुतली फुरुङ्ग नभमा चम्केर नाचेसरी। फुलै फुल जता ततै हरर यो फुल्दोछ आँखाभरि। उद्यानै झलमल्ल हाँस्छ झिलिली झल्कन्छ पाखाभरि। क्या राम्रा उसतुल्य लाल मुजुरा मस्कन्छ डाँडाभरि। हेर्दैमा सब दङ्ग पार्छ मुटुमा छल्कन्छ छातीभरि। फुलबारी तिउरी लता मखमली सारा त सोध्दैछ हे। रानी बन सिमली सुगा चिरिबिरी जसले नि सोध्दैछ हे। गोधुली सिरुखर्क पारिपुरले उसलाई सोध्दैछ हे। गोठालो भई नित्य हेर्न पुगिने बनले नि सोध्दैछ हे। क्या राम्रो रङ यो पहेँल पुरजो खैटङ्क आँखाभरि। क्या राम्रो रङ यो पहेँल पुरजो खैटङ्क आँखाभरि। माला जो उसलाई चट्ट छरितो टाँसेर छातीभरि। रुन्छिन्या ल दिदी तटङ्क मणिको सम्झेर आँखाभरि। खै प्यारा भन कहाँ पुगेर बिलियौ खै भाइ आँखाभरि। खै प्यारा भन कहाँ पुगेर बिलियौ खै भाइ आँखाभरि। हजुर, आउँदै गरेको चाड तिहारको सम्झनामा यहाँले कविता वाचन गरेर सुनाउनु भयो। साहित्यकार डाक्टर हरिप्रसाद सिलवालज्यू, यहाँले अघि पनि भन्नुभएको छ यहाँ प्राध्यापन पेसामा संलग्न हुनुहुन्छ। नेपाली साहित्यका स्रष्टा, समालोचक र एउटा प्राध्यापन पेसामा समर्पित व्यक्तित्व। साहित्यमा युवा पुस्ताको रुचि र लगाव अथवा भनौँ क्रियाशीलता चाहिँ के पाउनुहुन्छ? अहिले पछिल्लो समयमा साहित्यमा लगाव बढेको छ। यद्यपि हाम्रो नेपाली साहित्यको कुरा गर्ने हो भने माध्यमिक काललाई युवा साहित्यकार मोतीराम भट्टले नै नेतृत्व गरेको छ। त्यसकारण अहिले पनि नेपाली साहित्यमा युवा पुस्ता अगाडि नै आएको छ। मलाई के लाग्छ भने युवा पुस्ताले साहित्यमा प्रवेश गर्दा प्रारम्भिक लेखनमा जे जस्तो भए पनि दोस्रो चरणको लेखनमा, युवाहरूको साहित्यको दोस्रो चरणको लेखनमा अरूको साहित्य बुझ्नुपर्छ। युवाहरूले साहित्य बुझ्नुपर्छ, अध्ययन गर्नुपर्छ। साहित्य मात्रै होइन, अन्य थुप्रै ज्ञान विज्ञानका कुराहरूको अध्ययन गर्नुपर्छ। विश्व कता गइरहेको छ, आफ्नो देश कता गइरहेको छ, देशको आवश्यकता कस्तो छ, अनि समाजको आवश्यकता के छ, त्यो कुराहरू अध्ययन गर्नुपर्छ। जसले धेरै अध्ययन गर्छ उसले सही साहित्य लेख्छ भन्ने मेरो धारणा छ। त्यसकारण म आम युवा साहित्यकारहरूलाई के भन्छु भने तपाईँहरू अध्ययनमय बन्नुहोस्। तपाईँको साहित्य असाध्यै सुन्दर बन्नेछ र तपाईँको साहित्यले भोलि यो देशलाई चम्काउनेछ, विश्वमा चिनाउनेछ र समाजलाई सुन्दर समाज बनाउन तपाईँ युवाको साहित्यले अझ बढी सहयोग गर्नेछ, योगदान दिनेछ भन्ने मलाई युवाहरूको साहित्यप्रतिको भनाइ, मेरो दृष्टिकोण चाहिँ यो रहेको छ। हजुर, यहाँले अघि प्रभावको कुरो गर्नुभएको थियो, जस्तो मदनाथ प्रसिद्धका रचना कृतिहरू पढेर अलिकति प्रभावित भएको कुरा गर्नुभएको थियो। हजुर, तपाईँ अब नेपाली साहित्यको कुन कुन सर्जकबाट प्रभावित भए जस्तो लाग्छ आफ्नो लेखनका सन्दर्भमा? मदनाथ प्रसिद्धको त मैले कुरा गरि नै हालेँ, किनभने मदनाथ प्रसिद्धको पुस्तक नै सुरुमा मेरो हातमा आउनु पनि एउटा संयोग थियो होला। त्यसपछि मलाई उहाँको सरल लेखनमा गहन विचार दिने जुन कला
त्यो मलाई मन पर्यो। उहाँको लेखन एकदम सरल थियो। पछि गएर उहाँका कृतिहरूले मदन पुरस्कार पनि प्राप्त गरे र मदननाथ प्रसिद्धलाई त मैले प्रेरणाको स्रोत माने। त्यसपछि मैले देवकोटाका यात्री कविता जस्ता, गरिब कविता जस्ता कविताहरू र मुना मदन खण्डकाव्य जस्ता यथार्थ बोध गराउने साहित्य, त्यसबाट पनि म धेरै प्रभावित भएँ। र भुपी शेरचनका कविता पनि मलाई निकै मनपर्ने कविताहरू भए भने यता आख्यानपट्टि मैले पारिजातलाई र विश्वेश्वर प्रसाद कोइरालालाई निकै रुचाएँ। मैले MA को 100 पूर्णाङ्कको जुन अध्ययन गर्नुपर्ने थियो त्यसमा मैले विश्वेश्वर प्रसाद कोइरालाको आख्यानहरू, कथा, उपन्यास सबै मैले पढेँ। त्यति बेला मलाई के लाग्यो भने विश्वेश्वर प्रसाद कोइराला चाहिँ आख्यानमा असाध्यै कला भएका र असाध्यै सुन्दर आख्यान लेख्न सक्ने नेपाली साहित्यकार हुन्, आख्यानकार हुन् भन्ने लाग्यो। र विश्वेश्वर प्रसाद कोइरालाको आख्यानमा जुन सांस्कृतिक चेतना, मनोवैज्ञानिक भाव र समाजलाई हेर्ने त्यो एकदम दृष्टिकोण, त्यो एकदम मलाई मन पर्यो। त्यसकारण यस्ता साहित्यकारहरूबाट चाहिँ म निकै प्रभावित भएँ। मदननाथ प्रसिद्ध, कोइराला, देवकोटा, भुपी शेरचन, पारिजात लगायतका साहित्यकारहरू म अहिले पनि बारम्बार पढिरहन्छु र यसपछि अरू साहित्यकारहरू पनि म पढ्छु। किनभने लेखनाथ पौड्याललाई पनि मैले पढेको छु, माधव घिमिरेलाई पनि मैले पढेको छु र मैले कुन साहित्यकार पढिनँ, उहाँमा के थियो भनेर यसो खोज्ने, अनुसन्धान गरेर पढ्ने पनि मेरो बानी छ। त्यसकारण हामीले चाहिँ नाम चलेका साहित्यकारमा मात्रै राम्रो गुण हुन्छ भन्ने छैन कि कतिपय चाहिँ छुपिएका पनि हुन्छन् हैन, कतिपयका साहित्य चाहिँ लुकेका पनि हुन्छन्। त्यस्तो साहित्यलाई पनि हामीले खोजी पढ्नुपर्छ। समय भयो भने म नेपाली साहित्यका सबै साहित्यकारको चाहिँ साहित्य पढ्न रुचाउँछु। हजुर, हामी यो संवादको करिब अन्तमा आइपुगेका छौँ। यहाँलाई म समालोचनाकै सन्दर्भमा एउटा जिज्ञासा राख्न चाहन्छु। यहाँ समालोचनामा पनि रहनु भएको, समालोचनात्मक साहित्यिक क्रियाकलापमा पनि रहनु भएको सन्दर्भ, त्यसमा पनि क्रियाशील रहनु भएको सन्दर्भमा नेपाली साहित्यमा धेरै समालोचना चाहिँ सही रूपमा आएको छैन भन्ने पनि कता कता सुनिन्छ नि, यसलाई चाहिँ के भन्नुहुन्छ? यो यहाँले राख्नुभएको जिज्ञासा एकदम सही लाग्छ मलाई। किनभने नेपाली समालोचना अहिले दुब्लाएको छ भन्ने नेपाली साहित्यमा यो सुनिन्छ, यो सही कुरा हो। यसको कारण चाहिँ एउटा चाहिँ प्राध्यापकीय समालोचनालाई दोष दिने गरिएको छ, जुन बढुवा हुनका निम्ति समालोचना लेख्ने र त्यो छाप्नका लागि चाहिँ लेख्ने, खालि छाप्नलाई लेख्ने मात्रै छ। एउटा त्यो पनि समस्या हो। एक त बढुवा हुन समालोचना लेख्नुपर्छ, त्यो कुनै ठुलो अपराध गल्ती त होइन, तर त्यतिमा मात्रै समालोचकीय धर्म पुरा भयो अथवा कर्तव्य पुरा भयो भनेर त्यतिमै समालोचकहरूले त्यतिमै रोकिदिने आफूलाई र स्वतन्त्र रूपमा समालोचना नगर्ने, स्वतन्त्र रूपमा कुनै पनि राम्रा कृतिको पारख नगर्ने, कृतिमाथि गहिरिएर अध्ययन नगर्ने र त्यो अध्ययन नगर्दाखेरि समालोचना पनि दुब्लो भयो। अध्ययन दुब्लो भएपछि समालोचना पनि दुब्लो भयो। एउटा त्यो छ। अर्को भनेको अलिकति आग्रह पूर्वाग्रह राख्ने परिपाटीले पनि समालोचनालाई गाँजेको छ। त्यो आग्रह पूर्वाग्रह नराखिकन समालोचना गर्ने बानी चाहिँ हामीमा हुनुपर्छ। त्यो अहिलेको पछिल्लो समयमा त्यो कम भएको छ। कुनै पनि कृतिको ठिक र बेठिक कुराहरू छुट्याउने, सही कुराहरूलाई सही भनेर भनिदिने, त्यो खालको बानी चाहिँ समालोचकहरूमा अलिक कम भएको मलाई पनि महसुस भएको छ। त्यसकारण समालोचनालाई समालोचनाकै रूपमा ल्याउने हो भने आलोचना गर्नुपर्छ। त्यसमा राम्रा पक्ष र नराम्रा पक्षलाई छुट्याइदिनुपर्छ। आफूलाई मन परेको स्रष्टालाई धेरै माथि लाने, मन नपरेको स्रष्टाको राम्रा कुरा पनि नकोट्याइदिने, नल्याइदिने, यस्तो समालोचनाले चाहिँ समालोचनालाई हानि गर्छ भन्ने लाग्छ। फेरि पनि यहाँको एउटा सिर्जना सुनौँ, त्यसपछि हामी छुट्टिन्छौँ। हस्, धन्यवाद। यहाँले अघि नै भन्नुभयो, मैले विभिन्न विधामा कलम चलाइरहेको छु। मैले गीत, नाटक, बाल साहित्य, कविता र निबन्ध मैले लेखेका यति विधाहरू हुन्। र म एउटा गीत, यो कोरोना कालमा मानिसहरूमा निकै निराशा आयो र त्यो निराशाको सन्दर्भमा यो निराशालाई बदल्नुपर्छ, निराशालाई परास्त गर्नुपर्छ भन्ने भावमा मैले एउटा गीत, फेरि पनि फुल फुल्नेछ भन्ने मैले गीत लेखेको थिएँ। त्यो गीत म यहाँ सुनाउन लाग्दैछु। फेरि पनि फुल फुल्नेछ, फेरि पनि फुल फुल्नेछ, तिमीसँगै मन भुल्नेछ, फेरि पनि फुल फुल्नेछ, तिमीसँगै मन भुल्नेछ, कहीँ कतै दुःख लुके नि, कहीँ कतै मान्छे झुके नि, कहीँ कतै दुःख लुके नि, कहीँ कतै मान्छे झुके नि, फेरि नयाँ गीत रच्नेछ, सङ्गीतको धुन बज्नेछ, फेरि पनि फुल फुल्नेछ, तिमीसँगै मन भुल्नेछ, डडेलोमा वन जलेछ, विनाशमा मान्छे ढलेछ, बिहानीमा फेरि उठ्नेछ, जीवन बुन्न मान्छे जुट्नेछ, फेरि पनि फुल फुल्नेछ।
फुलबारीमा सँगै हाँसौँला, फुलबारीमा सँगै हाँसौँला, मानवताको माला गाँसौँला, सँगसँगै बाली रोपौँला, आँखाभरि माया छोपौँला, फेरि पनि फुल फुल्नेछ तिमीसँगै मन बोल्नेछ, फेरि पनि फुल फुल्नेछ तिमीसँगै मन बोल्नेछ। धन्यवाद। फेरि पनि फुल फुल्नेछ। सुन्दर गीती सृजना वाचनका लागि हार्दिक धन्यवाद व्यक्त गर्दछु डाक्टर हरिप्रसाद सिलवालज्यू। आजको यो संवादको हामी अन्तमा छौँ। साहित्य संसार कार्यक्रममा संवाद गरिरहेका छौँ हामी। मैले सोध्न छुटाएको र तपाईँलाई भन्न मन लागेको थप केही कुरा छन् कि रेडियो नेपालको साहित्य संसार कार्यक्रम मार्फत? धन्यवाद अस्ति सर। यहाँले कुनै प्रश्न छुटाउनु भयो जस्तो त मलाई लाग्दैन। यद्यपि यो छोटो समयमा हामी लामो कुरा पनि साहित्यमा गर्न हामीलाई समयको पाबन्दी छ। रेडियो नेपालको साहित्य संसार कार्यक्रमले निरन्तरता पाओस् र यो साहित्य संसार कार्यक्रम मार्फत अन्तर्क्रिया पनि होस्। नेपाली साहित्यको बजारमा विश्व नेपाली साहित्य नै भन्न रुचाउँछु म। विश्व नेपाली साहित्यको धारमाथि बहस गरोस् यो साहित्य संसार कार्यक्रमले। साँच्चै साहित्यको संसारलाई यसले प्रकाशित गरोस् र नेपाली साहित्यलाई हामी सबै मिलेर, साहित्य संसार जस्ता थुप्रै अरू कार्यक्रमहरू पनि छन्, सबै मिलेर स्रष्टा, द्रष्टा र यो प्रस्तोता, यो तीन पक्ष मिलेर साहित्यलाई हामी सुन्दर बनाऊँ। नेपाली साहित्य सुन्दर भयो भने नेपाली समाजको चेतनाको विकास हुन्छ, नेपाली समाजको चेतनाको वृद्धि भयो भने नेपाली समाज सुन्दर हुन्छ र समाज सुन्दर भयो भने हाम्रो देश र हाम्रो भोलिको पुस्ता पिँढी सुन्दर हुन्छ भन्न चाहन्छु। यहाँले यो साहित्य संसार कार्यक्रममा मलाई बोलाएर आफ्ना सिर्जना वाचन गर्ने अवसर दिनुभयो, 2-4 कुरा राख्ने अवसर दिनुभयो। यसका लागि रेडियो नेपालको साहित्य संसार कार्यक्रम परिवार र यहाँलाई म हार्दिक धन्यवाद व्यक्त गर्दछु। हस्, साहित्यकार डाक्टर हरिप्रसाद सिलवालज्यू रेडियो नेपालको साहित्य संसार कार्यक्रमलाई समय दिनुभयो। रेडियो नेपालको स्टुडियोसम्म आएर आफ्ना साहित्यिक धारणाहरूका साथमा केही सिर्जनाहरू, कविता र गीत पनि वाचन गरेर सुनाउनु भयो। समय र संवादका लागि रेडियो नेपालको साहित्य संसार कार्यक्रमको तर्फबाट यहाँप्रति आभार व्यक्त गर्छौँ। धन्यवाद, धेरै धेरै धन्यवाद। साहित्य संसार कार्यक्रममा अहिले हामी साहित्यकार डाक्टर हरिप्रसाद सिलवालसँग संवाद गर्दै थियौँ। आजको साहित्य संसार कार्यक्रममा इतिहासको पानाबाट स्तम्भमा कवि बासु शशीको मेरो देशको पुस्तक शीर्षकको कविताको साथमा साहित्यकार डाक्टर हरिप्रसाद सिलवालसँगको संवाद सुन्नुभयो। यहाँहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो? सुझाव र प्रतिक्रियाको लागि हामीलाई सम्पर्क गर्ने इमेल हो sahityasansar.radionepal@gmail.com। यतिन्जेल साहित्य संसार कार्यक्रम सुनेर हामीलाई साथ दिनुभएकोमा तपाईँ सम्पूर्ण श्रोताप्रति आभार व्यक्त गर्छौँ। साहित्य संसार कार्यक्रमका प्रसारण भइसकेका अरू श्रृङ्खला सुन्न चाहनुहुन्छ भने रेडियो नेपालको न्युज पोर्टल अनलाइन radionepal.gov.np मा गएर मल्टिमिडिया भित्रको अडियो सङ्ग्रहमा जानुहोस्। आजको लागि भने साहित्य संसार कार्यक्रमबाट संयोजक ललिजन रावल सहित म तारा प्रसाद वस्ती यहाँहरूसँग बिदा हुन्छु। अर्को हप्ता फेरि भेटौँला। नमस्कार।